अत्यन्तै निष्पक्षतापूर्वक गरिनु भएको छ। उत्कृष्ट व्यवस्था इलेक्टोरल एडमिनिस्ट्रेसनको उदाहरण दिनुभएको छ। अब यो निर्वाचनलाई पनि त्यही भन्दा त्योभन्दा पनि बेस्ट किसिमबाट आफ्नो उत्कृष्टता निर्वाचन व्यवस्थापनको यहाँहरूले देखाएर सम्पन्न गर्नुहोस्, त्यही नै हाम्रो अपेक्षा छ। त्यसकारण जहाँ जुन ठाउँमा मतदान हुन्छ हाम्रो, त्यो ठाउँको लोकल एडमिनिस्ट्रेसनसँग कोर्डिनेसन, लोकल पोलिटिकल पार्टीसँग, लोकल पिपुलसँग, लोकल मिडियासँग सबैसँग कोर्डिनेसन गर्नुपर्ने हुन्छ। त्यो सबै कोर्डिनेसन गरेर अगाडि बढ्नुपर्छ। अर्को एउटा महत्त्वपूर्ण समस्या हाम्रो लागि छ सेक्युरिटीको पनि, जुन किसिमबाट नेपाल सरकारले अस्थायी प्रत्येक प्रदेशको राजधानी भनौँ या केन्द्र जुन तोकेको छ, त्यसले गर्दाखेरि केही ठाउँहरूमा अहिले अवरोधका अवस्थाहरू उत्पन्न भएको हामीले पाएका छौँ, सुनिराखेका छौँ। त्यसमा हामीलाई समस्या हुने कुरा जुन छ, दाङमा उच्च अदालत छ, त्यहाँ हाम्रो निर्वाचन, र त्यसपछि डोटीमा पनि, दाङ र डोटी दुईवटा ठाउँमा हाम्रो निर्वाचन सम्बन्धी कार्यक्रमहरूलाई सुचारु रूपमा सञ्चालन गर्नको लागि अत्यन्तै उच्च स्तरीय किसिमको सुरक्षाको आवश्यकता पनि छ, र लोकल कोर्डिनेसनको आवश्यकता पनि छ, र पोलिटिकल पार्टीहरूको पनि कोर्डिनेसनको आवश्यकता छ। त्यसलाई पनि हामीले विचार गर्नुपर्ने हुन्छ। हाम्रो निर्वाचनको कुनै पनि कार्यक्रम, कुनै किसिमको व्यवस्थापन कार्यक्रम हाम्रो यो दुईवटा ठाउँमा प्रभावित नहोस्, त्यो कुराको लागि म राजनीतिक दलहरूलाई आग्रह गर्न चाहन्छु। स्क्यानिङ गरेर कम्प्युटरमा हाल्नुपर्छ, म्यानुअली इन्ट्री गर्नुपर्दा स्क्यानिङ गर्नुपर्छ। स्क्यानिङको लागि 60 ठाउँको लागि कतिवटा स्क्यानर मेसिन चाहिन्छ, के चाहिन्छ, त्यो प्रविधिका काम पनि हाम्रा प्रविधि शाखाका पनि यहाँ साथीहरू हुनुहुन्छ, कोर्डिनेसन गरेर यो काम, नत्र मतगणना गर्ने काम जटिल पनि छ र समय पनि लाग्छ। त्यसमा समय लागेर मात्रै हुँदैन, अलिकति बोरिङ पनि हुन्छ, त्यो बोरिङ पनि हुन्छ, त्यो बोरिङ पनि हुन्छ, इन्ट्रेस्टिङ छैन त्यो। त्यसकारण यो कुराले पनि विचार गरेर प्रविधिको आधारमा पनि मतगणना गर्ने कामलाई पनि यहाँहरूले अभ्यासको रूपमा अगाडि लैजानुहोस्, त्यो पनि म आग्रह गर्न चाहन्छु।